काँध फेरेरे भए पनि सत्ता राजनीतिलाई आफ्नो हातबाट पर पुग्न नदिएका नेपाली राजनीतिका एक चतुर पात्र पुष्पकमल दाहाल सत्ताको रिङ आउट भएपछि अहिलेको सत्ता समीकरणलाई चार समुद्र पारीबाट बनेको समीकरण भन्दै आलोचना गर्ने गरेका छन्। त्यसो त दाहालले अब सत्ता निर्माणको खेलमा नलाग्ने बताउँदै आएका छन्। पार्टी निर्माण र आन्दोलनमा ध्यान दिनुपर्ने उनको तर्क छ। त्यसो त संसदका दुई ठुला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिइरहेका दाहाललाई उनी दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। दाहालको पार्टीभित्रै चर्को आलोचना हुन थालेको छ। माओवादीको केन्द्रीय कमिटी बैठकमा समेत कतिपय नेताहरूले उनको खुलेरै आलोचना गरेका छन्। मौखिक र लिखित धारणा राख्दै नेताहरूले दाहालको चर्को आलोचना गरेका थिए। अध्यक्ष दाहालले एकलौटी रूपमा पार्टी चलाएको, पार्टीभित्र नेताहरूबीच द्वन्द्व बढाएको आरोप लगाएका छन्। कतिपयले केन्द्रीय समिति भङ्ग गरी विशेष महाधिवेशन तोक्नुपर्ने समेत धारणा राखेका छन्। पार्टीभित्र र बाहिर समेत कमजोर देखिएका पुष्पकमल दाहाल अब भने पार्टी निर्माण र आन्दोलनको मनस्थितिमा देखिएका छन्। सत्ता राजनीतिका चतुर पात्र दाहालले आफ्नो दलको उपस्थिति कमजोर हुँदा समेत सत्ताको राम्रै लाभ लिएका छन्। संसदका दुई ठुला प्रतिस्पर्धी दललाई आलोपालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनी दुई ठुला दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। त्यसो त पार्टी बिग्रिएको भन्दै अहिले पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। दाहालको प्रविधि सही नभएको भन्दै कतिपय पूर्व सहकर्मीहरूले यसअघि नै उनको साथ छोडिसकेका छन् भने अहिले पनि उनको नेतृत्व शैली ठिक नभएको पार्टीभित्रै कुरा उठ्न थालेको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका दाहाललाई बङ्गलादेशको घटनाले समेत अभिव्यक्तिमा बल प्रदान गरेको देखिन्छ। दाहालको पार्टी दोस्रो जनआन्दोलनपछि सबैभन्दा धेरै सरकारमा सहभागी हुने पार्टी मध्येको एउटा पार्टी हो। सत्ता राजनीतिबाट बाहिर पुग्दा सत्तामा रहेकाहरूप्रति चेतावनीमूलक टिप्पणी गरिरहँदा उनी दाहालको विगत र वर्तमान भने तारिफ गर्न योग्य नभएको आम मानिसको विश्लेषण रहँदै आएको छ। माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका हुन्। यसले उनको सत्ता यात्रामा तथा उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याउने र अरू कोही नभएर स्वयं दाहाल नै रहेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। अहिले पनि बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहालले सत्ताबाट बहिर्गमन हुनु परेको तुस अरूमाथि थोपरिरहँदा दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताकै टिप्पणी रहँदै आएको छ। त्यसो त दाहालको राजनीतिको ऐतिहासिक विरोध भाषका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथ्य लुकेको छैन। उनी अहिले साँच्चैकै पार्टी निर्माणमा ध्यान केन्द्रित गर्न थालेका हुन् वा सत्ता राजनीतिबाट पर पुग्दा र पार्टीको अवस्था समेत कमजोर हुँदा पार्टीभित्रैबाट हुन थालेको आलोचनाबाट बच्ने उपाय खोजेका हुन्, त्यो भने समयले नै देखाउनेछ।